यो चाहिँ पोखराको प्योर लोकल माछा है। यो चाहिँ यहाँको हाम्रो चाहिँ अस्ति नै म जहाँनिर चाहिँ इभिनिङ वक गर्न गएको थिएँ नि, त्यो खोला देखाएको थिएँ नि, हो त्यही खोलाको हो। एकदमै मिठो र टेस्टी हुन्छ। यसलाई चाहिँ म म्यारिनेट गर्छु अब नुन हाले। अब यसलाई म नुन हालिसकेपछि अब म यसलाई म बेसार हाल्छु। अब यो बेसार हालिसकेपछि म यसलाई चाहिँ लेमन हाल्छु है, फ्रेस लेमन। यसलाई चाहिँ मैले मजाले फ्रेस लेमन हालेँ। अब चाहिँ यसलाई म मैले लेमन सेमन हालिसकेपछि मजाले मोलेर चाहिँ आधा घन्टा एक घन्टा चाहिँ म मजाले म्यारिनेट गरेर चाहिँ यसलाई म राख्छु। अनि त्यसपछि म फ्राई गर्छु यो माछालाई है। यहाँ चाहिँ मैले काटेको छु प्याज र अनि डल्ले खोर्सानी दुईवटा अनि टमाटर है। अब यो ग्रेभीमा लगाउनको लागि मैले यो काटेर रेडी गरिराखेको छु। यता चाहिँ मेरो माछा नै फ्राई हुँदैछ। यो आलुदमको लागि चाहिँ आलु बोइल गरेको थिएँ मैले यो कुकरमा, हिजो पाक्यो। मैले थोरै मात्र बनाउनु लाग्यो किन उयो लागि ठिक्क हुन्छ क्या। यो मलाई चाहिँ खास यो देखेर लोभ लागेको थियो। मेरो एकदम फेभरेट हो नि त, मलाई एकदमै मनपर्छ। यो देखेको भएर मात्रै मैले यो बनाएको, मलाई त्यसरी मनपर्छ है। फेरि काँचै खानु सक्दिनँ त्यत्तिकै, यो केमा मिसाएर खायो भने चाहिँ मिठो लाग्छ कि। अमिलो पिरोहरू जस्तो यो के अरे आलु निम्किनहरू हुन्छ नि अनि चटपटेहरू, हो यस्तोमा कस्तो मनपर्छ यो। अब म यसको लागि चाहिँ खुर्सानी काटिराखेको छु, डल्ले खुर्सानी। मैले धेरै हाल्दिनँ क्या यसमा चाहिँ म, किनभने आमाले खानुमा धेरै पिरो भरे म टोक्छु नि त, त्यही भएर है। यहाँनिर छ प्याज, माछा नै रेडी भएछ, त्यसलाई पनि निकाल्छु। म यसलाई ग्रेभीको लागि बनाउँछु है, रेडी गर्छु है। पहिला सुरुमा चाहिँ यो अचारमा रेडी गरिहाल्छु है। यो अचार खाने भनेर अघि मैले यस्तो गरेको थिएँ, अब म यसलाई नै यसमै एड गरेर चाहिँ मल्छु क्या यसलाई। यसलाई चाहिँ यो अहिले ग्रेभीको लागि राख्नु पर्यो, अब के गर्नु है, चेन्ज भइहाल्यो त प्लान अनि। यहाँनिर चाहिँ आलुदमको लागि राखेको तेल चाहिँ तताको तेल चाहिँ तातिसक्यो। मैले यसमा मेथी र जिराको धुलो अलिकति हालेँ, धुलो भन्दा अलिक हेरा के। अनि त्यसपछि यसमा बेसार अलिकति एड गर्छु, किनभने यतिकै हाल्यो भने गनाउँछ नि त यो बेसार। अनि यसरी हाल्यो भने चाहिँ गनाउँदैन क्या। अब म यसलाई मजाले चैया गरेर जान्छु है। अब म यसलाई मिक्स गर्छु है। यो टमाटरलाई चाहिँ मैले अलिकति तेल हालेर मजाले खाएको के प्यानमा भनौँ न। मलाई होस्तो चाहिँ असाध्यै मनपर्छ हौ। ठिक्कको के पूर्वेली भएर होला, एकदमै मनपर्छ यस्तो, किन हाम्रो उता पूर्वतिर चाहिँ आलु निम्किनहरू यसरी नै दिन्छ त हामीलाई स्कुलहरूमा अथवा बजारहरू हाटहरू हाट बजार जाँदाखेरि के। ओ माई गड, बिर्सेँ नि त मैले नुन हाल्नुलाई, तपाईँहरूसँग गफ गर्दै थिएँ बिर्सेँ पो। नुन हालेँ है मैले,
Hello, Namaste. यार सबै जनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ है. आज चाहिँ हामीले लिएर आएको छौं यो खोलाको लोकल प्योर माछा है. यो चाहिँ यो फ्राई गरेको माछा भयो, यो चाहिँ ग्रेभी गरेको माछा भयो, यो हाम्रो आफ्नै बारीको कालो दाल, अनि यो चाहिँ छ हाम्रो मटर आलु गरेर चाहिँ मैले यसलाई चाहिँ आलुदम बनाएको छु है. ल खाने अहिले भने जस्तै भरेछ अचार त. माछा त कस्तो मिठो भएको आमा. फ्राईमा छ नि हामी
ها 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 ها
नाकले भयो भयो नहाऊ नहाऊ भन्दैछ मैले नमान्ने तपाईँलाई पिरो भयो उसो हालेको थियो नि त मैले दुइटा जस्तो ठिक्क भयो हाम्रो आमा चाहिँ धेरै मैला जस्तो पिरो खानु सक्नुहुन्न एउटा काटेर हालेको थिएँ क्या मैले अप्ठ्यारो भएर तपाईँलाई होइन ठिकै छ हामी त अल्गो छौँ कि जसरी खाइ पनि सजिनुहुन्छ बिचरा हामी सानो हुनुहुन्छ नि त त्यही भएर अप्ठ्यारो भयो कि भनेर डाइनिङ टेबलमा बसेर खायो भने चाहिँ आमालाई अप्ठ्यारो हुन्छ अरे कि यसरी बसेर खानुपर्छ अरे पहिल्यैबाट होइन आमा हामीले कहिले कहिले बस्नु नबस्नु भनेर भन्नु भने बस्नुहुन्छ नत्र चाहिँ प्ल्याक्कै परेर भुइँमा बसेर खाने मलाई नि यसरी नै मनपर्छ पलेटी कसेर यो त अलिक मन पर्दैन मलाई यो अलिकति एक पाउ जति धेरै होला जस्तो लाग्यो क्या यो सिङ्गै खाने जोकिङ मात्र गरेको फेरि 5 किलो भात खाइसक्यो गर्मी भएको टन्न पेटभित्र पसेर अब गर्मी भयो आलु कस्तो मिठो क्या हेर्न तपाईँले कहाँबाट ल्याउनु भएको र यो याङ्जाको हो सिद्धिको पुगो घरको ल्याएको मिठो खालको क्या यो आलु लपक्क हुने क्या न त कोही कोही त नपाक्ने कस्तो अर्कै खालको हुन्छ त्यो यस्तो राम्रो खालको रहेछ मिठो भयो स्वादले खायो तपाईँलाई मिठो लाग्यो लगानी माछामा मिठो भयो मैले फ्राई गरेको अनि होइन मेरिनेट बुढाले गरेको मैले फ्राई गरेको अनि मैले प्याज स्याज काट्दिएको उसले ग्रेभी बनाएको मलाई चाहिँ कस्तो भन्नाले आफैले पकाएको तरकारी चाहिँ अगै जान्छु कि त्यही भएर चाहिँ ग्रेभी चाहिँ बुढालाई बनाउनु लगाएको त्यसको गन्धले अमन भइजान्छ अनि खानु मन लाग्दैन खानु मन लाग्दैन अरे कि अलि भने जस्तै जाँदैन जानु त गइहाल्छ नै साह्रै कुकुर कराउँछ यहाँ चाहिँ धेरै हल्लाहरू हुन्छ है अब के गर्नु कहाँ गएर बनाउनु होला घरिघरि त लाग्छ कि कहाँ गएर लुकेर बनाउनु पाए नि हुन्थ्यो जङ्गलतिर जस्तो हुन्छ धेरै क्राउड भएको भएर क्या असाध्यै धेरै हल्ला हुने क्या यहाँनिर चाहिँ अब माइन्ड नगर्नु होला है अब के गर्नु त अब हामीले सकेसम्म चाहिँ अब दाउ छोपेर गर्छौँ के अरे एउटा न एउटा आइहाल्छ आपतको बेलामा के अरे म आमा एउटा खान्छ नि आपतको बेलामा उयस हुन्छ अरे क्या लगन आइपुग्छ अरे क्या त्यस्तै हुन्छ हाम्रो पनि ठ्याक्क भात लिएर हामी मुभ्याङ गर्नलाई लाग्यौँ
ठक्कै आउँछ के रे के भेट्ने आउँछ आमा टिना फलाम आउने अनि एकछिनपछि फेरि सागसब्जी बेच्न आउने पालै पाला आउनुहुन्छ क्या अब नआउनु पनि होइन उनीहरूको पनि व्यापार हो आउनु त पर्छ नि तर कस्तो भन्नाले हामीले चाहिँ यो बेलामा हामीलाई सुइटेबल हुन्छ है भनेर हामी ठ्याक्क बसेकै बेलामा आउनुहुन्छ क्या अब त्यो चाहिँ होइन कसैको पनि प्रब्लम होइन क्या यो ल भन्दै अब हामी यो भिडियोबाट बिदा हुन्छौँ बाई।